शुभ बिहानी। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। विभिन्न शास्त्रहरूको श्रवण गरेर त्यसबाट आफ्नो जीवनलाई सही मार्गमा अघि बढाउन सक्ने यो अवसर कसरी प्राप्त हुन्छ, एउटा अत्यन्तै विचारणीय विषय छ। यो जीवन प्राप्त गरिसकेपछि संसारमा जति पनि मान्छे छन्, प्रत्येक मान्छेलाई आफ्नो जीवनलाई राम्रो बनाउने चाहना हरेक मान्छेमा हुन्छ। आफ्नो जीवनलाई समृद्ध बनाउने, विशिष्ट बनाउने चाहना सबैलाई हुन्छ। तर त्यो चाहना सबैको चाहना भए पनि सबैको त्यो चाहना पूर्ण हुँदैन। के कारणले गर्दाखेरि त्यो चाहना पूरा हुँदैन? संसारमा जन्मेका सबै मान्छे आफू सम्पन्न बन्न चाहन्छन्। त्यो सम्पन्नताको अवस्थालाई सबैले प्राप्त गर्न चाहन्छन्, तर पनि त्यस्तो बनेको, त्यस्तो भएको देखिँदैन। त्यसैले जुन कुरा अत्यन्त महत्त्वपूर्ण छ, त्यो त्यसको महत्तासँगै त्यसको दुर्लभता पनि सँगसँगै रहेको हुन्छ। मनुष्य जीवन प्राप्त गर्नु, त्यसमा पनि शास्त्रको मार्गबाट, शास्त्रीय मार्गबाट आफ्नो जीवनलाई अगाडि बढाउनु, तदनुसारका कर्ममा आफूलाई प्रवृत्त बनाउनु, एउटा सुखी र शान्तिमय जीवनको एउटा प्रतीक हो। त्यसैले जब शौनक आदि 88,000 ऋषिहरूले एउटा विशाल यज्ञको आयोजना गरेका थिए र त्यो यज्ञको प्रवचनकर्ता, वाचकको रूपमा सुतजी महाराजलाई ल्याएर व्यासासनमा उनीहरूले सत्कार गरिसकेपछि 2 हात जोडेर सुतजी प्रति शौनक आदि ऋषिहरूले प्रार्थना गर्दै भन्नुहुन्छ, वयं धन्यतमा लोके जीवितं नः सुजीवितं, वयं धन्यतमा लोके जीवितं न सुजीवितं, पितरौ वेदशास्त्राणि तपस्याश्रम एव च, पितरो वेदशास्त्राणि तपस्याश्रम एव च। अब यहाँ ती ऋषिहरूले
अब हामीले शास्त्रको श्रवण गर्न पाइयो, शास्त्रमा के छ भन्ने कुरा हामीले जान्ने अवसर प्राप्त गर्यौं भनेर उनीहरू हर्षले अत्यन्त गदगद भए। कुनै पनि राम्रो चीज, आफ्नो अन्तर मनले चाहेको चीजको जब प्राप्ति हुने अवस्था हुन्छ, अब प्राप्त हुने भयो भन्ने कुरामा आफू जब विश्वस्त बनिन्छ, त्यो परिवेश, त्यो परिस्थिति निर्माण बन्दछ। त्यति भइसकेपछि जसरी त्यसले मनमा, हृदयमा प्रसन्नता ल्याउँछ, त्यस्तै प्रसन्न भएर ती ऋषिहरूले भन्छन्, यो संसारमा हामीहरू अत्यन्त धन्य हौं, किनभने संसारमा धेरै मानिसहरू छन्, तर यो अवस्था, यो ज्ञान प्राप्तिको यो अवसर धेरैले प्राप्त गरेका छैनन्। त्यसैले हामीले यो अवसर हजुरलाई, सुतजी महाराजलाई हात जोड्दै भन्दछन्, हामीले हजुरलाई प्राप्त गरेको हुनाले यो संसारमा हामीहरू वयम धन्यतमा लोके, संसारमा भएका धेरै मानिसहरू मध्येमा हामी अत्यन्त धन्य छौं। के कारणले त? जीवितम नह सुजीवितम। अब फेरि भन्नु होला, एकातिर फेरि प्रश्न मनमा पनि उठ्न सक्छ, संसारमा जन्मेपछि बाँच्न त एन केन प्रकारेण जसरी तसरी बाँच्न त जो पनि बाँचेकै छ नि, जीवन त जसले पनि निर्वाह गरिराखेकै छन् नि। विभिन्न पशु पक्षीले, जीव जन्तुले, जनावरले पनि त आफ्नो दिन कटाइराखेका छन्, आफ्नो जीवन बाँचिराखेका छन्। तर त्यो जीवनको अर्थ केवल बाँच्नु मात्रै जीवनको अर्थ होइन। त्यहाँ बाँच्नु भनेको केवल शरीर धारण गरेर जिउँदो शरीरलाई बोकेर यताउता हिँड्नु मात्रै बाँच्नु होइन। मैले यो जीवन, वास्तवमा मैले यो जीवन के को निमित्त प्राप्त गरेँ, मेरो वास्तविक कर्तव्य के हो भन्ने कुरालाई बोध गर्नु, अत्यन्त भित्री हृदयबाट, अन्तर हृदयबाट त्यो कुरालाई बोध गर्नु, वास्तवमा त्यस्तो जीवन बाँच्नु, त्यो जीवन हो। जब यो जीवनको, मनुष्य जीवनको हामी उत्तरार्धमा पुग्छौं, जुन बेला शारीरिक रूपमा हामी कुनै पनि कर्म गर्न, काम गर्नको लागि असमर्थ बन्छौं, त्यो अवस्थामा जब शरीरले काम गर्न छोड्छ, त्यसपछि धेरै कामहरू हामी बिस्तारामा पल्टेर भए पनि आफूले विगतमा गरेर आफ्नो जीवनभरि गरेका कर्महरूलाई हामी स्मरण गर्छौं। त्यो गति, त्यो अवस्था सबै मान्छेको आउँछ, किनभने जन्मेपछि बालक, युवा हुँदै एक दिन वृद्ध सबै बन्नुपर्छ। त्यो वृद्धावस्थामा पुगिसकेपछि शरीर, यो भौतिक शरीर, यो पाञ्चभौतिक शरीर क्षीण बन्दै जान्छ, कमजोर बन्दै जान्छ र त्यति बेला एक्लै हुँदाखेरि पनि आफ्नो जीवनभर गरेका कर्मलाई स्मरण गरिन्छ र त्यति बेला आफूलाई आफ्ना कर्मबाट मैले यो मनुष्य जीवन प्राप्त गरेर आफ्नो जीवनलाई सही मार्गमा लगाएँ, मैले शास्त्रको बाटोमा लगाएँ, मैले जति कर्म गरेको छु, मैले सत्कर्म गरेको छु, त्यसैले मेरो जीवन आज पनि सुखी छ र भोलि पनि मैले सद्गति प्राप्त गर्नेछु। मैले मेरो जीवनले, अर्थात् मैले कहिले पनि दुःख पाउने छैन, यस किसिमको अनुभूति त्यो जीवले गर्नुपर्छ।
तब मात्र आफ्नो जीवनप्रति उसले धन्यको भाव, जीवनप्रति, जीवन प्राप्तिप्रति गर्वको भाव अभिव्यक्त गर्न सक्छ। त्यस्तै यहाँ ऋषि महर्षिहरू पनि अत्यन्त प्रसन्न भएर जीवितम न सुजीवितम, हामीहरू केवल बाँचेका होइनौँ, हामीहरू जीवितम न सुजीवितम, हामीहरू अत्यन्त आफ्नो कर्तव्यलाई नबिर्सेर त्यही कर्तव्यको पथमा, शास्त्रको मार्गमा हामी लागेर आफूलाई तदनुरूपको बनाएर त्यस्तो जीवन हामी बाँचिराखेका छौँ। र जुन जीवन, अब त्यो जीवन कस्तो हो त भन्दाखेरि पितरो वेदशास्त्राणि, हाम्रा पितृहरू र तपस्वी ऋषि महर्षिहरूले जुन एउटा सही बाटो, सही मार्गलाई अवलम्बन गरे, जुन जीवनको निमित्त उपयुक्त थियो, जीवनको सही मार्ग थियो, त्यो मार्गलाई प्राप्त गरे। अर्थात् विभिन्न वेद लगायतका विभिन्न शास्त्रहरूले जुन मार्गलाई एउटा मनुष्य जीवनको वास्तविक मार्गको रूपमा चित्रित गरेका छन्, हाम्रा ऋषि महर्षिहरूले, हाम्रा पुर्खाहरूले कठोर साधना र तपस्या गरेर त्यसबाट एउटा जुन ज्ञान रूपी अमृत, शास्त्र रूपी ज्ञान प्राप्त गरेका छन् र त्यसरी प्राप्त भएका ती ज्ञानमा, त्यसरी सङ्कलन भएका ज्ञानमा जीवनको तपस्या के हो र आश्रम के हो, हामीले हाम्रो जीवनलाई बाल्य अवस्थामा ब्रह्मचर्य आश्रम, युवा अवस्थामा गृहस्थ आश्रम, त्यसपछि प्रौढ अवस्थामा वानप्रस्थ आश्रम र सन्यास आश्रम गर्दै गर्दै यिनै आश्रमलाई पार गरेर हामीले आफ्नो जीवनलाई अगाडि बढाउनुपर्छ। तदनुरूपका हाम्रा कर्महरू हुनुपर्दछ भन्ने कुरालाई, जुन एउटा तदनुरूपको जीवन बाँच्दाखेरि, तदनुरूपको जीवन जिउँदाखेरि बल्ल मैले प्राप्त गरेको यो जीवन मेरो निमित्त मात्रै होइन, मैले यो जीवन अरूको पनि कल्याणको निमित्त गरेको हुँ भन्ने भाव लिएर, श्राद्ध, हामीले श्रद्धाको भावले आफ्ना पितृहरू र शास्त्रको वचनलाई अङ्गीकार गरेर तदनुरूपको शास्त्रमय जीवन हामीले जिउनुपर्छ र त्यस्तो जीवन प्राप्त गरेको हुनाले र त्यस्तो त्यो शास्त्र, वेद र वेदाङ्गको भावलाई हामीले बोध गर्ने यो अवसर, यो शास्त्रको ज्ञानलाई प्राप्त गर्ने अवसर प्राप्त गरेको हुनाले हामी अत्यन्त धन्य छौँ भनेर ती शौनकादि ऋषिहरूले सुतजी महाराजप्रति प्रार्थना गर्नुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 चैत्र 15 गते बिहिबार, ईस्वी सम्वत 2024 मार्च 28, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र कृष्ण पक्ष तृतीया तिथि, स्वाति नक्षत्र, हर्षण योग, भद्राकरण, आनन्दादि योगमा स्थिर योग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज नाला मत्स्येन्द्रनाथ रथयात्रा र अग्नि जुरिएको छ। काठमाडौँमा सूर्योदय बिहान 6:01 भयो भने सूर्यास्त साँझ 6:19 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने सम्बन्धमा। मेष राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा खर्चमा वृद्धि हुनेछ।
अरूको लहैमा लागेर गरिएका कामबाट सोचेअनुसारको सफलता अथवा आफ्नो इच्छा पुरा हुन नसक्ने अवस्था देखिएको छ। त्यसै गरी स्वास्थ्यमा पनि सामान्य खालका समस्याहरू सिर्जना हुनेछन्। पठन पाठनमा अरुचि पैदा हुने अवस्था रहेको देखिएको छ। त्यसै गरी आजको दिनमा नकारात्मक विचारहरूले पनि मनमा डेरा जमाउने अवस्था रहनेछ। वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आय आर्जनका मार्गहरू प्रशस्त हुनेछन्। त्यसै गरी कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोग मिल्नेछ, जसको कारणले गर्दाखेरि आफ्ना तोकिएका जिम्मेवारीहरू कुशलतापूर्वक पुरा गर्न सकिने अवस्था रहनेछ। त्यसै गरी शत्रुवर्ग अथवा खुट्टा तान्न खोज्ने व्यक्तिहरू आफै परास्त भएर जानेछन्। पति पत्नीको सहकार्यबाट कुनै नयाँ कामको सुरुवात हुने अवस्था पनि आजको दिनमा रहनेछ। त्यसै गरी आजको दिनमा धर्म कर्मप्रति झुकाव बढेर जानेछ। सामाजिक क्षेत्रमा सक्रियता बढेर जानेछ। त्यसै गरी सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी पनि हात पर्ने सम्भावना आजको दिनमा रहेको छ। मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा नयाँ कार्यक्षेत्र परिवर्तन गर्न सक्ने अथवा नयाँ उपलब्धि अवसर हात पर्न सक्ने सम्भावना रहेको देखिएको छ। कुनै कीर्तिमानी कार्य गर्न सकिनेछ। गरेका कामको उचित मूल्याङ्कन हुनेछ। त्यसै गरी अनपेक्षित अवसरले पछ्याउन सक्ने सम्भावना पनि रहेको देखिएको छ। त्यसै गरी स्वास्थ्य अवस्था पनि अनुकूल हुने र बौद्धिक क्षेत्रमा सक्रियता बढेर जाने अवस्था आजको दिनमा रहनेछ। कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था आउनेछ। त्यसै गरी खर्चमा वृद्धि भए पनि आजको दिनमा आम्दानीको अवस्था पनि मजबुत रहनेछ। व्यापार व्यवसायमा कारोबार वृद्धि भएर जानेछ। मुनाफा बढेर जानेछ। त्यसै गरी आजको दिनमा प्रेमी प्रेमिकाको सम्बन्ध पनि थप सुमधुर बन्न सक्ने अवस्था रहेको देखिएको छ। स्वास्थ्यमा सामान्य खालका समस्याहरू सिर्जना हुन सक्ने र दाजुभाइ बीच मनमुटावको अवस्था कायम रहनेछ। सिंह राशि हुनेहरूका लागि समय चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा अपजस आइलाग्ने, नगरेका गल्तीको सजायको भागीदार बन्नुपर्ने अवस्था आउनेछ। त्यसै गरी अरूको गलत सल्लाहको शिकार भइनेछ। कानुनी परिदण्डमा पर्न सकिने, अपमानित बन्नुपर्ने, आफ्नै व्यक्तिहरूले आलोचना गर्न सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ। आर्थिक सङ्कटले सताउनेछ। त्यसै गरी व्यापार व्यवसायमा पनि नोक्सानीको अवस्था देखिएको छ। त्यस कारणले गर्दाखेरि मनलाई धैर्य बनाएर अगाडि बढ्नुहोला। कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट विशेष लाभ मिल्नेछ। त्यसै गरी पैतृक सम्पत्तिमा देखिएको विवाद अन्त्य भएर जानेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। परीक्षा प्रतियोगिताहरूमा अब्बल ठहरिन सकिनेछ। जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सकिनेछ। त्यसै गरी सामाजिक र राजनीतिक क्षेत्रमा आफ्नो उचाइ थप बढाउन सकिने प्रबल सम्भावना रहेको देखिएको छ। तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा आत्मबल आत्मविश्वास बढेर जानेछ। पुराना खालका स्वास्थ्य समस्याहरू निवृत्त हुनेछन्। त्यसै गरी खर्चमा वृद्धि भए पनि भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। मिहिनेत र लगनशीलता बढेर जानेछ। त्यसै गरी पठन पाठनको क्षेत्र र प्रतिस्पर्धा परीक्षाहरूमा पनि अब्बल स्थानमा आउन सकिनेछ। वृश्चिक राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। पेटमा सामान्य खालको गडबडी उत्पन्न हुन सक्ने भएको हुनाले गर्दाखेरि खानपान र जीवनशैली प्रति विशेष सचेत बनेर अगाडि बढ्नुपर्ने अवस्था आजको दिनमा रहेको देखिएको छ। खर्चमा वृद्धि हुनेछ। आर्थिक लेनदेनमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसै गरी आजको दिनमा सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पार्न सकिनेछ। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहनेछ। धनुराशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। धनमाल चोरी हुन सक्ने सम्भावना रहेको देखिएको छ। मानसिक चिन्ता थपिनेछ। त्यसै गरी मित्रहरूबाट धोका अथवा विश्वासघात हुन सक्ने सम्भावना रहेको देखिएको छ। आलोचना गर्ने व्यक्तिहरू बढेर जानेछन्। त्यसै गरी आजको दिनमा मनमा नकारात्मक विचारहरू पलाउने अवस्था पनि रहनेछ। मानसिक चिन्ता बढेर जानेछ। मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मविश्वास र आत्मबल बढेर जानेछ।
त्यसै गरी थोरै मेहनतमा पनि महत्त्वपूर्ण उपलब्धि हात पार्न सकिनेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिएको छ। त्यसै गरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने मित्रहरूसँग मिलनको अवस्था रहनेछ। बौद्धिक कार्यमा संलग्न भइनेछ। गरेका कामको सबैले प्रशंसा तारिफ गर्नेछन्। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। बोलीको कारणले गर्दाखेरि विवादित बन्नुपर्ने, बेकारका बहसमा सामेल हुनुपर्ने अवस्था आजको दिनमा आउनेछ। खुट्टा तान्न खोज्ने व्यक्तिहरू सक्रिय भएर लाग्नेछन्। गरेका काममा कुनै न कुनै खालका बाधा व्यवधानहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। मानसिक चिन्ता बढेर जानेछ। त्यसै गरी आजको दिनमा निर्णय शक्ति, निर्णय क्षमतामा कमी आउनेछ। के गरौँ के नगरौँ भन्ने खालको दुविधाग्रस्त अवस्थामा पुगिनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मनमा सकारात्मक विचार प्रवाह हुनेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। कार्यक्षेत्रमा आफ्नो जिम्मेवारीलाई सजिलैसँग वहन गर्न सकिनेछ। राम रमाइलो र मनोरञ्जनात्मक गतिविधिहरूमा समेत सहभागी हुने अवसर मिल्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ। त्यसै गरी विरोधीहरूलाई परास्त गर्न सकिनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट गरिएको विश्लेषण। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्मको पनि उत्तिकै भूमिका रहन्छ। यदि हाम्रो चिन्तन, हाम्रो कर्म खराब भयो भने राशिफलमा जतिसुकै सकारात्मक फल बताइए पनि ती फल प्राप्त गर्न नसकिने अवस्था रहन्छ। कर्म गरेपछि मात्र कुनै पनि फल प्राप्त गर्ने हो र राशिफलमा यदि ग्रहहरूको सकारात्मक प्रभाव छ भने हाम्रो कर्म सहज रूपमा अगाडि बढ्ने हो भन्ने कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार। ॐ वाञ्छाकल्पतरुर्भ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, हामीले हिजो अस्तिको प्रसङ्गलाई जोड्न चाहेका छौँ। जब ध्रुवजी वरदान पाएर प्रसन्न भएर घर फर्किनुभयो, फर्किसकेपछि भगवानले 36,000 वर्ष पर्यन्त अकण्टक राज्य गर्ने र अन्तिममा ध्रुव पद प्रदान गर्नुभयो। र भगवानले भन्नुभयो, बाबु तिमीलाई के इच्छा छ माग। ध्रुवले भन्नुभयो, प्रभु मलाई माग्ने इच्छै नलागोस्। संसारमा माग्न हे तो मर्न हे भन्छ कि कसैलाई केही कुरा चाहिँ नि हात जोडेर प्रभु यति कुरा पाउन पाए हुन्थ्यो भने माग्यो भने नि त्यो के भयो, त्यो मरेको जस्तो भयो। त्यस कारणले माग्नु राम्रो होइन, माग्नुलाई राम्रो भनिँदैन। बुझिबक्सेन? अब के छ भनिबक्सिन्छ भन्दा मलाई माग्ने इच्छा भन्ने कुरै नलाओस् प्रभु भन्नुभयो। अनि उत्तानापात नमरेका राजाले पनि त्यो राज्यलाई आफ्नो पुत्रलाई सुम्पिदिनु। राजा हुनुभयो, रानीका साथमा बसेर राज्य अभिषेक गरेर राजकाज चलाउँदै जानुभएको थियो। एक दिनको प्रसङ्ग हो। उनका भाइ उत्तम, ध्रुव भनेको सत्य, 2 दूना 4, ध्रुव सत्य कुरा भनेको सत्यको सत्य, त्यो असत्य हुन सक्दैन। अनि उत्तम भनेको सुनीति जस्तै, सुरुचि जस्तै, आफूले जे चाह्यो उत्तम त्यही गरिहाली उदण्ड। म राजाको भाइ हुँ, मलाई के कमी छ, मेरा पिता राजा महाराजा भएर हातमा खड्ग बोकेर
अनि जङ्गलको तर्फ जान लाग्नुभएको थियो। त्यसै समयमा ती जङ्गलीमा बस्ने रिक्सराजहरूले फेला पारेछ। ओहो लौ खानी वस्तु पाइयो भनेर उनीहरूले हत्तनपत्त मारेछन्। उत्तमलाई मारेर पोलपाल पारेर त्यो लासलाई खाए। सुरुचि विचार गर्दै हुनुहुन्थ्यो, मेरो छोरा जङ्गलमा गएका किन फर्केर आएनन् त भन्ठान्दै हुनुहुन्थ्यो। एक दिन भयो, 2 दिन भयो, 3 दिन भयो, पुत्र फर्केर आउँदैन। अनि छोरालाई खोज्न जान्छ आफै भनेर जङ्गलमा जानुभएको थियो। त्यो जङ्गलमा आग लागेको रहेछ। त्यो आगमा परेर सुरुचि पनि बितिन्। अनि ध्रुवले यो कुरा थाहा पाइसकेपछि मेरो भाइलाई मार्ने को असुर हो, त्यसलाई नमारी छोड्ने छैन, त्यसलाई अवश्य मार्छु भनेर ध्रुवजी जानुभयो। कहाँ जानुभयो? त्यही जङ्गलमा जानुभयो। र ध्रुवजीले हजारौं हजार अक्षौहिणी सेनाको वध गर्नुभयो। तर यति कुरा ध्रुवले बुझ्न सक्नु भएन कि मेरो भाइलाई वध गर्ने एउटा असुर हो। मैले हजारौं लाखौं असुरको वध गरेँ, त्यो कुरा उहाँले बुझ्नु भएन। किन एक त उहाँ बच्चा उमेरको, भगवानका कृपाले आशीर्वाद पाउनुभयो, धेरै ज्ञान उहाँलाई भएन। र यदिनको प्रसङ्ग यो सारा संसार ती जङ्गलका आगोले बल्लै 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 आयो। ध्रुवले सब त्यो आगोलाई नष्ट गर्यो। र स्वयम्भू मनु प्रहलादका मणि यानि ध्रुवका हजुरबुवा स्वयं आएर दर्शन दिनुभयो र भगवानका भक्तको दर्शन पनि गर्नुभयो। सुनिबक्सियोस्। यसरी दर्शन गरिसकेपछि बाबु तिमीले एउटा काम साह्रै कुकृत्य गर्यौ। तिम्रो भाइलाई मार्नेवाला एउटा राक्षस होला, तिमीले त हजारौं हजार राक्षसको वध गर्यौ र अब तिमीलाई त पाप लाग्छ। तिमी त ध्रुवपद पाएका व्यक्ति हौ। तिमी यो सारा संसार विश्व ब्रह्माण्डबाट चाहिँ नि जितेर तिमी चाहिँ नि मृत्युलाई पनि कालमा टेकेर तिमी वैकुण्ठ जान पर्ने हो। तर तिमीले यो काम राम्रो गर्यौ नि बाबु। यो तिमीले गर्नु हुने काम होइन नि बाबु। ध्रुवजी झसक्क हुनुभयो। ओहो प्रभु, मैले गल्ती गरेँ। अब मैले के गर्नु पर्यो त भन्दा तिमीले सर्वप्रथम त यो लडाइँलाई छोडिदियो। त्यो जय कल्याण हुन्छ। त्यो भनेको अति उत्तम हो। तिमीलाई त्यसले कुनै पनि साइड इफेक्ट गर्दैन। तिमीले त्यो चाहिँ नि लडाइँ छोडिदेऊ र भगवानको शरणमा आऊ र तिम्रा ती जति पनि भातृ माताको मृत्यु भयो, अब तिनीहरूसँग तिमी मिल्न सक्दैनौ। यदि उनीहरूले पुण्य गरेर सद्गति नै भएर मोक्ष प्राप्त गरे भने पछि वैकुण्ठ मिलाउला, नत्र शुभ कर्म नगरेर असुरले मार्यो र जङ्गलमा लडाइँमा यदि वध भयो भनेदेखि त्यसको अधोगति हुन्छ र तिमीले अब लडाइँ गर्ने काम नगर। स्वयम्भू मनुले सम्झाउनु भयो, ध्रुव मान्नु। हजुरबुवा, बुढा हजुरबुवा, आज हजुरले यति कुरा सुनाइदिनु भयो र मैले जानी। किन क्षत्रिय कुलको भएका कारणले अलिकति मलाई यो सम्पूर्ण कुरा थाहा भएन। र अब तिमी
अकण्टक राज्य गर, तिम्रो राज्यमा कोही आएर पनि तिमीलाई दुःख दिन सक्ने छैन, यो कुरो पक्का हो भनिसकेपछि अनि तत्पश्चात चाहिँ ध्रुवले त्यो युद्धलाई रोक्दी बस्किनुभयो र अनि आफ्नी सौतिनी माता, आफ्नो भ्राता भाइको 10 क्रियादि कर्महरू सब उहाँले चाहिँ नि समय परिवेश अनुसारले आफूले गर्न सक्ने आफूले गर्नुभयो, नसक्ने ब्राह्मणद्वारा गराउनु भयो। यसरी गरिसकेपछि जब सौतिनी माता सुरुचि र उत्तमको चाहिँ नि मोक्ष पादको बाटोलाई उहाँले देखाइदिनु भयो। अब यसबाट हामीलाई के सन्देश मिल्छ भन्दाखेरि हाम्रो मन भनेको 2 प्रकारका छन्। एउटा मनले सुनीति राम्रो नीतिलाई चाहिँ नि व्यक्त गर्छ, अर्को मनले चाहिँ नि आफ्नो सुखको लागि मात्रै व्यक्त गर्दछ। यी 2टा मनहरू चाहिँ एक आपसमा लड्दछन्, चैतन्य जड यी मुटुहरू लड्दछन्। एउटा मनले के भन्छ भन्दाखेरि सत्यम बोल, प्रियम बोल, मिठो बोल, राम्रो कर्म गर, भगवानमा भक्ति लगाऊ। त्यसो अर्को मनले होइन, अब भगवानमा भक्ति लगाएर कति वर्ष नुहाइयो, कति वर्ष धुवाइयो, कति वर्ष पूजा गर्यो, कुनै दिन भगवान बोल्नु भएन। यथा जीवम तथा जीवम, ऋणम कृत्वा घृतम पिबेत, जेसुकै होस् बरु एक बारको जिन्दगीमा बरु ऋणै गरे भने घिउ नै पिउने भनेर यति व्यक्ति लाग्यो भने त्यसले भगवानको मार्गमा लाग्न सक्दैन। र यो हाम्रो 3 दिवसीय कार्यक्रममा केवल ध्रुव, उत्तानपाद राजा, सुनीति, सुरुचि र उत्तमको वर्णन गरिएको छ। र यस्तो प्रकारको प्रसङ्गलाई यदि कसैले उत्थाय प्रातरुरान्ते, बिहान चाँडै उठेर आफ्नो नित्य कर्म गरेर धूप बत्ती बालेर यो कसैले सम्झन्छ, यो पाठ पढ्दछ र कथा कसैले सुन्दछ भने त्यसका सम्पूर्ण पाप ताप कल्मस दूर भएर भगवानको सायुज्य मुक्ति मिल्दछ भन्दै आजको कथाबाट बाहिरिन चाहन्छु। यहाँलाई ज्योतिष शास्त्र, हस्तरेखा कुनै परामर्श लिनु परेमा लोचन ज्योति तथा वास्तु सेवा कोटेश्वर 98 510 056 40 98 41 77 66 हस्त राधेश्याम।